फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। हेलो एन्ड एभ्रिवान, वेलकम माई मिनी भ्लग पार्ट 2। हामी आउने डेस्टिनेसनमा आइपुगेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ वरिपरिको पनि कति राम्रो छ वातावरण। हामी चाहिँ आज जान लागेको फाइनल ठाउँ चाहिँ म भन्छु है त। यो चाहिँ हिरागाता पाहाडको क्योदोमा राखेको, अनि यो पनि देख्न सक्नुहुन्छ हजुरले। यसको बाहिरी पनि यति राम्रो छ, फुलहरू यति राम्रोसँग रोपेको छ। अनि म चाहिँ फुल लभर हो कि, अनि हजुरहरूलाई पनि देख्न सक्नुहुन्छ। यही नै हो आज चाहिँ हामीहरू घुम्ने ठाउँ। म देखाउँछु है त यहाँभित्र के छ कस्तो छ। हामीहरू पनि यो गुगलमा सर्च गरेर आएको हो, अनि त्यहाँ हेरेको एकदमै मन पर्यो। अनि त्यसैले हामी चाहिँ आज यहाँ फाइनली बुढाबुढी आएका छौँ। अनि हजुरहरू हेर्न सक्नुहुन्छ, मैले यो सर यहाँको भ्यू पनि देखाइरहेको छु। यति राम्रो छ, यति राम्रो छ। अनि यसमा चाहिँ इन्ट्री गर्नको लागि चाहिँ त्यत्तिकै इन्ट्री गर्न पाइने नरहेछ। अनि यसमा चाहिँ टिकट लिनुपर्ने रहेछ। अनि टिकट चाहिँ एकजनाको लगभग 3000 थियो। अनि हामीहरू चाहिँ भित्र छिरेको मात्र 3000 थियो साथीहरू यसको इन्ट्री चाहिँ। अनि मेरो हस्बेन्डले चाहिँ हेर्दै हुनुहुन्छ, किनभने भित्रबाट चाहिँ भित्र पनि धेरै ठाउँहरू, त्यहाँ फनहरू पार्कहरू त्यस्तो छ कि। यहाँ चाहिँ त्यहाँभित्र इन्ट्री गरेको चाहिँ एक्स्ट्रा पैसा रहेछ भनेर चाहिँ जापानिजले भन्दैछ। अनि हामी चाहिँ अब भित्र इन्ट्री गर्दैछौँ। अनि जापानिजले सोध्दैछ यहाँबाट भित्रको टिकट यहीँबाट किन्छ कि भित्र गएर किन्छ भनेर चाहिँ हामीलाई त्यहाँ सानो म्याप जस्तोमा चाहिँ बुझाउन खोज्दैछ। अनि हामी चाहिँ त्यो हेर्दैछौँ। अनि घुम्न भनेर कसलाई मन पर्दैन, सबैलाई मनपर्छ। तर यो ठाउँ चाहिँ फनको लागि, प्यारेन्ट्सहरूले आफ्नो बच्चाबच्चीहरू घुमाउनको लागि बिदाको दिनमादेखि लिएर अन्यको कुनै होलिडेजहरूको दिनमा चाहिँ बच्चाहरूलाई घुमाउने, अनि पार्टनरहरूसँग घुम्ने, अनि हरिजनहरूलाई चाहिँ झन् एकदमै बेस्ट। अनि हामीहरू चाहिँ अब टिकट लिँदैछौँ है। अब हामीहरू चाहिँ यहाँ जापानिजहरूले त्यहाँको सबै कुराहरू सम्झाउँदैछ, बुझाउँदैछ। यहाँ कतिको रमाइलो हुन्छ। अब हेरौँ है त, भित्र इन्ट्री भएपछि थाहा हुन्छ। हामीले चाहिँ अब टिकट लिन्छौँ, त्यसपछि हामी भित्र इन्ट्री हुन्छौँ। हाम्रो चाहिँ टिकट रेडी हुँदैछ। अनि आजको वेदर पनि खासै त्यति राम्रो छैन कि, हल्का मसिनो पानी पनि परिरहेको छ। तर वेदरले कतिको साथ दिन्छ हेरौँ है त। हामीले अब टिकट पनि लिइसक्यौँ। अब टिकट लिएपछि हामी इन्ट्री हुन्छौँ। कस्तो छ भित्र हेरौँ है त। फाइनली साथीहरू हामीहरू चाहिँ भित्र इन्ट्री गरिसक्यौँ। हजुरहरू हेर्न सक्नुहुन्छ कति राम्रो छ भित्र, यति राम्रो छ, यति राम्रो छ। हजुरहरू पनि छिटो मेरो यो मिनी भ्लग हेरेर यहाँ छिटो आएर भिजिट गरिहाल्नुहोस् है त। यो चाहिँ म हो। अनि म चाहिँ हजुरहरूलाई सर फ्रन्ट क्यामेराबाट पनि सर मसँगै राम्रो भ्युजहरू देखाउँदैछु। पछाडिको चाहिँ मेरो आदरणीय श्रीमानजी हुनुहुन्छ। हजुरहरू हेर्न सक्नुहुन्छ यति राम्रो छ, यति राम्रो छ। कुरै नगर्नुहोस्। यति धेरै मान्छेहरू पनि छन्, हजुरहरू देख्न सक्नुहुन्छ कति मान्छे छन् यहाँ है। मेरो बुढो चाहिँ दङ्ग हुनुहुन्छ यहाँको भ्यू देखेर। यहाँ चाहिँ
हामीहरू चाहिँ अझै भित्र छिरिसकेको छैन। यो चाहिँ सुरुमा इन्ट्री गर्ने बित्तिकैको भ्यू हो कि। अनि मैले थोरै क्लिपहरू पनि राखिदिएको छु यहाँ, हजुरहरू हेर्न सक्नुहुन्छ। यति राम्रो छ। अनि यहाँभित्र इन्ट्री गर्न पनि पाउँछ, तर त्यसको लागि चाहिँ टिकट छुट्टै। अनि यो चाहिँ त्यहाँ कार्टुन जस्तो थियो, मैले थोरै पिक पनि लिएँ। अनि यो चाहिँ फन बच्चाहरूदेखि लिएर आफ्नो प्यारेन्ट्सले चाहिँ बच्चाहरू लिएर चाहिँ यसरी तल चाहिँ के भन्छ ऱ्याफ्टिङ त होइन, समथिङ डुङ्गा जस्तोमा चाहिँ त्यहाँ चाहिँ राउन्ड लाउने रहेछ। यसको पनि छुट्टै पैसा, छुट्टै टिकट। अनि हजुरहरू हेर्न सक्नुहुन्छ यहाँको मजाको भ्यू, यति आनन्द, यति पिसफुल ठाउँ, कुरै नगर्नुहोस्। यति राम्रो, यति राम्रो, यति राम्रो। हजुरहरू पनि मेरो भिडियो हेर्नुहोस्, यहाँ भिजिट गर्नुहोस्। अर्को भिडियो पार्ट 2 मा। थ्याङ्क यू।